हो चला अब उता हिलो खान्छ नि हो भन्ने त्यहाँ हालत पेरिन्छ है भइसक्यो नफाल्ने भाजला हेर त्यो गल्ला Aí ubinya. Aduh. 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 नागो पनि भयाको मान्छे पनि भेट्नु यता बुवाले पनि भर्किएको छ नि बाटो पर्छ त्यो बोल्ला दाएर त घर चाहिँ फुट्छ नि Kopong. Kopong. Aduh. Aduh. Ayo. Aduh. Kota-kota हो बरु त्यता हान्दिनु त सोल्टी आदु रोड गाडी हो रोड गाडी परे ठाला पर जिउले परे हो यही त परिबाट परे पुदियो रोड धेरै परे हात त पुगुतलाई पर्छ नि
कतातिर जानु उसका छन् भन्छ त के अरे तल यार कुकुर डेन्जर रहेछ यार भालु मार्ने जस्तो कुकुर हुन्छ बस्नु होला है सर ल ल नियमहरू बनाउनु पर्यो के बनाउनु भयो केही नियमहरू भन्नु पर्यो क्या तपाईँले नियम के होइन तिमीलाई अब भिडियो खिचेर हाल्न सक्छ भने हाल्ने सक्दैन भने भिडियो खिचेर राख्ने सर त्यहाँ तिमीहरूको अलि मस्त उकालो हिँड्नु पर्दैन होइन यहाँदेखि त लाइभको भिडियो खिच्दै जानुपर्छ यहाँ त म गएको के को साग हो बाजे यो के छ ए मात्र दाइकी भाइ एकछिन डान्स पनि हान्नु
त नहो यिनी बौला छ ठिक छ भाइ चौरीको हुन्छ कि हुँदैन हुनु कोही तर्सिन्छ कोही तर्सिँदैन
जे ढाको
चौरी हाल्नु कमल भाई क्या
भोलि गरौँ कि आज अल्छी लाग्छ चौरी बुढी त यही साइड चौरी छ अलिक कम छ कम कतातिर आउने भने आऊ
के गरौँ यस्तै पहिला पछि हाल्यो कि क्या हो वाप्पम गालेर
त्यो मिस्त्री काम गर्न लाग्नु मामा यो खाप बनाइदियो भन्छ क्या ल भइसक्यो खालिनु गर्नु पर्ने मलाई भ्या सोच्नु हो क्या आमाले खाने पुढे
महिन्याला वेळ होत असेल बुझला आता बेर खोली आगा बाहेर महिना अरे बास न बेरा बेर आहे